NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको सान किसान लिकेजको नो टेन्सन। पिनाकल एकेडमी लगनखेल ललितपुर 25 years of excellence। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म ऋषि धमला यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यतिखेर सबैको ध्यान मक्सिर 4 तिर केन्द्रित भएको छ। हाम्रो देशमा आम निर्वाचन हुँदैछ। सङ्घ र प्रदेशको यो राष्ट्रिय चाडपर्व हो। अब तीज, दसैँ, तिहार अनि निर्वाचन छ। सबै नेपालीहरू अब निर्वाचनमा होमेका छन् र सबै दलको शक्ति परीक्षण हुँदैछ। मक्सिर 4 गते यसपटकको निर्वाचनमा कुन चाहिँ शक्तिले यो देशको नेतृत्व गर्ला। 5 दलीय गठबन्धनले अब साझा सङ्कल्पको साथ चुनावमा जाने घोषणा गरेको छ। तालमेल गर्ने भनेर आज 5 दलका शीर्ष नेताले हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड, माधवकुमार नेपाल, उपेन्द्र यादव, चित्रबहादुर केसी सबैले भन्नुभएको छ यसपटकको निर्वाचनमा हामी 5 दल एक भएर जान्छौँ। तर सिटको तालमेलमा सकस छ, समस्या छ, कङ्ग्रेसभित्र विवाद छ। डाक्टर शेखर कोइरालासम्म यतिखेर पार्टीभित्रै 40% मागिरहेको छ र 165 मा आधामा सहमति गर्नुपर्छ भनेर प्रचण्डले बताउनु भएको छ। त्यो सम्भव होला। काङ्ग्रेसले 82 सिट मात्रै लिएर चुनावमा जान सक्छ। प्रत्यक्षमा यतिखेर बहस जारी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र प्रचण्ड भोलि जापान जाँदै हुनुहुन्छ। उहाँको यो पहिलो जापान भ्रमणपछि उहाँ चीन गएर चिनिया नेताहरूसँग भेटवार्ता गरेर कुराकानी गरेर अनि नेपाल फर्कदै हुनुहुन्छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामीसँग अन्य धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा केपी शर्मा ओलीले आज घोषणा गर्नुभएको छ यसपटकको निर्वाचन एमाले जित्नेछ। तर कसरी जित्नेछ त्यो आधार उहाँले दिन सक्नु भएको छैन। एमाले पनि आन्तरिक रूपमा 5 दलमा नअटाएका शक्तिसँग सहकार्य गर्ने, तालमेल गर्ने रणनीतिमा छ। 5 दलका इतरका शक्तिहरूलाई सँगै लिएर जाने केपी शर्मा ओलीको सङ्कल्प। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी निर्वाचन आयोगले यसपटकको निर्वाचनको कुरा गर्दाखेरि, कार्यतालिकाको कुरा गर्दाखेरि, दल दर्ताको कुरा गर्दाखेरि र विद्युतीय मतदान आजको आवश्यकता हो हामीले भनिरहेका छौँ। तर हाम्रो देशमा किन विद्युतीय मतदान हुन सकेन? के कारणले हामी चुक्यौँ? निर्वाचन प्रणाली महँगो भयो। अब नेताहरूले साँच्चीकै चुनाव लड्न सक्ने अवस्था छैन। जोसँग पैसा छ, जोसँग कमिसनमा रम्न सक्ने तागत छ, बिचौलियाहरूको सङ्गत छ, भ्रष्टाचार गरेको छ, ती नेताहरूले मात्रै चुनाव लड्न सक्छ। साझा सोझा इमान्दार नेताहरूको लागि यो चुनाव फलामको चिउरा जस्तो छ। गाह्रो छ चुनाव जित्न। पैसाको खुलो बग्दैछ यसपटकको निर्वाचनमा। अर्बौं रुपियाँ खर्च हुँदैछ। निर्वाचन आयोगले भनेको छ खर्च जम्मा 10 अर्ब। तर धेरै हुन सक्छ। नेताहरूले, उम्मेदवारहरूले कति खर्च गर्न पाउने र बढी खर्च गर्नेलाई कस्तो कारबाही गर्ने निर्वाचन आयोगले अब आचार संहिता बाहिर ल्याउनै पर्छ। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र हामीसँग अन्य धेरै विषयवस्तु छन् र हामी लगातार लोकतन्त्रमा निर्वाचन भनेको राष्ट्रिय पर्व हो, खुसियाली हो, जनताको लागि एउटा उत्सव हो निर्वाचन। यो उत्सवमा अब सबै जनता सहभागी हुनैपर्छ र निर्वाचन आउन अब 105 दिन बाँकी छ। हाम्रो देशमा यो निर्वाचनले सबै जनताको
भाग्यको फैसला पनि गर्नेछ। र निर्वाचनको कुरा गर्दा, प्रदेशको कुरा गर्दा, प्रदेश सरकार कहाँ चुक्यो? 7 प्रदेशमा जनताका प्रतिनिधिहरूले किन काम गर्न सकेन? यस पटक अब प्रदेशमा पनि नयाँ अनुहार आउनुपर्छ। युवा शक्तिहरूलाई अगाडि बढाउनुपर्छ दलहरूले। र पुरानै अनुहार आयो भने जनताले विश्वास गर्दैनन्। जनता आजित भइसके, जनता रुष्ट छन् नेतासँग। नेताहरूले कार्यशैली सुधार्नै पर्छ, नेताहरू जनमुखी हुनै पर्छ। नेताहरू कार्यकर्तामुखी होइन, पार्टीमुखी होइन, देशमुखी र जनतामुखी बन्नुपर्छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग अन्य धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। साना दलहरू पनि रणनीति बनाउँदैछन्, स्वतन्त्र व्यक्तिहरू पनि रणनीति बनाउँदैछन् चुनावको लागि। निर्वाचन आयोगले पनि यस पटकको निर्वाचनमा धाँधली हुन दिन्न भनेको छ। र दलहरूले साँच्चीकै निर्वाचनमा जाँदाखेरि के एजेन्डा लिएर जान्छन् त? काङ्ग्रेसको 5 दलीय गठबन्धनको एजेन्डा के हुन्छ र एमालेको एजेन्डा के हुन्छ? एमाले अब कसरी चुनावमा जान्छ? सानातिना कम्युनिस्ट पार्टीहरूको सहकार्य कति सम्भव छ? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। जनताका धेरै समस्या छन्, जनता पीडामा छन् र जनताले आज ठुलो समस्या भोगिरहेका छन् र मिटर ब्याजको कारणले गर्दाखेरि आज पीडित जनताहरू रोइरहेका छन्। हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शर्माको साथ आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रवक्ता पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शर्मा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आज तपाईँहरूको 5 दलीय गठबन्धनको बैठकले चुनावमा तालमेल गर्ने भन्ने निर्णय गर्यो। हस्ताक्षर पनि 5 जनाले गर्नुभयो शीर्ष नेताहरूले, र तपाईँहरूले 11 सदस्यीय कार्यदल पनि बनाउनु भएको छ। के गर्छ कार्यदल मलाई बताउनुहोस्, त्यहाँबाट सुरु गरौँ। मूलभूत रूपमा यही महिनाभित्र यो जुन सिटको तालमेल हो 5 दल बीचमा, त्यो समझदारी कायम गर्ने कोसिस कार्यदलले गर्छ। कार्यदलले सम्पूर्ण अधिकार प्राप्त गरेको छ त्यो त सिटको बाँडफाँड गर्नको लागि नेतृत्वको सम्पर्कमै रहेर काम गर्नुहुन्छ। त्यो त अब कार्यदल भनेर नेतासँग सम्पर्कै नराखी त हुँदैन। नेतृत्व तहसँग निरन्तर सम्पर्क, छलफल, इनपुट लिएर आफ्नो पार्टीको जुन स्ट्रेन्थ छ, विकनेस छ, कहाँ राम्रो छ, कहाँ नराम्रो छ, कहाँ कसरी सिट दिँदाखेरि गठबन्धनको पक्षमा बढीभन्दा बढी परिणाम आउन सक्दछ र हाम्रो पार्टीको निर्णय पनि छ। नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका, सङ्गठनको स्थिति, आम कार्यकर्ता पङ्क्तिको विचारलाई समेत मध्यनजर राखेर पार्टीले प्रस्तुत हुन्छ। अरू दलहरूले पनि आफ्नो दृष्टिकोण राख्नुहुन्छ र त्यसको आधारमा एउटा विन विन सिचुएसन हुने गरेर कि यस्तो अस्वाभाविक पनि नलागोस्। काहीँ कसैलाई हामीले सिट असाइन गर्दा कुनै पार्टीलाई त्यहाँ त आधार छैन। तर माओवादी केन्द्रले भनिसक्यो आधा-आधामा जानुपर्छ। प्रचण्डको दृष्टिकोण आइसक्यो। कङ्ग्रेसले 22 सिट लिने अनि अरू सिट 4 दलले लिने। त्यसमा काङ्ग्रेस सहमतिका साथ जान तयार छ कि छैन? होइन, अब तालमेलको लागि काङ्ग्रेस तयार छ कि छैन? त सबै 50-50 को कुरा गरेको आधा-आधा दल 165 दलहरूले आफ्नो पक्षलाई अझ मजबुतीका साथ राख्ने, नेतृत्वले आफ्नो पार्टी पङ्क्तिलाई चाहिँ आश्वस्त गर्ने, अझ यो चाहिँ गठबन्धनबाट अझ हामी चाहिँ बलियो हुन्छौँ, अझ हामी गेन गर्छौँ भन्ने त्यो ढाडस नेतृत्वले दिन्छ। तर सँगसँगै यथार्थ कुरा के हो भन्ने पनि कुनै पनि यो गठबन्धनको नेतृत्व अनभिज्ञ छ भन्ने मलाई लाग्दैन। र कस्तो खाले र कुन दललाई कुन ठाउँमा उम्मेदवारी दिँदा सर्लक्क भोट चाहिँ ट्रान्सफर एकअर्कामा ट्रान्सफर हुन्छ, भोलि चाहिँ अलि अस्वाभाविक किसिमबाट त्यहाँ चाहिँ हामीले चाहिँ भागभण्डा गऱ्यौँ भनेदेखि आम मतदाताले त्यसलाई स्वाभाविक रूपमा लिँदैनन् भने प्रतिक्रिया हुनसक्छ। प्रतिक्रिया हुनसक्दा जसलाई चाहिँ हामी पराजित गर्न कोसिस गरिरहेछौँ सामूहिक रूपमा उसलाई फाइदा पुग्न सक्छ। यी सबै कुरालाई ध्यानमा राखेर अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाबाट हामी एउटा निष्कर्षमा पुग्नु। होइन, निष्कर्षमा पुग्नु तर सिटको सङ्ख्याको कुरा गरेर कङ्ग्रेसले कतिमा दाबी गर्छ? 165 ठ्याक्कै भनिदिनु डाक्टर साहब। यति सङ्ख्या उत्तर दिनुहोस् है, व्याख्या नगरिकन जनता जान्न चाहन्छन्। यति सङ्ख्या भनेर पहिल्यै हामी पोजिसन लिनुभन्दा पनि टेबलमा राखौँ
हरेक निर्वाचन क्षेत्रको विश्लेषण गरौँ, गत समयमा स्थानीय निर्वाचनमा कसरी मतदान आयो, के समस्या देखिए, के कसको कस्तो स्ट्रेन्थ देखियो, यी सबै कुरालाई मध्यनजर राखेर चाहिँ एउटा हामी निष्कर्षमा पुगिहाल्छौँ नि। र नेपाली काङ्ग्रेस उदारता नेपाली काङ्ग्रेस स्थानीय निर्वाचनमा पनि उदारताका साथ प्रस्तुत भएको हो। नेतृत्वदायी तहमा नेपाली काङ्ग्रेस भएको हुनाले, सबभन्दा ठुलो पार्टी भएको हुनाले हामी अलि बढी उदार हुनुपर्ने परिस्थिति पनि छ, किनभने जो सबभन्दा ठुलो हुन्छ, बलियो हुन्छ, उसमा बढी एक्सपेक्ट अन्य दलहरूको हुन्छ। त्यो कुरालाई हाम्रो पार्टी पङ्क्ति, पार्टीको विभिन्न नेतृत्वले पनि बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। र हाम्रो दलका नेताहरू, उम्मेदवारमा इच्छुक साथीहरूले पनि हामी सबैले के बुझ्नु पर्यो भने मूल कुरो उम्मेदवारी बढी सङ्ख्यामा दिनु महत्त्वपूर्ण कुरो होइन, परिणाम ज्यादा सङ्ख्यामा ल्याउनु महत्त्वपूर्ण कुरो। त्यस कारण हामी परिणाममा तपाईहरु उम्मेदवारीमा थोरै सङ्ख्या भए पनि चुनाव जित्न चाहनुहुन्छ। कांग्रेस हामी 80 सिटमा उम्मेदवारी दिन तयार छ, 165 मा। अब ऋषिजीले तोक्दिन थाल्नुभयो। अब त्यस्तो चाहिँ होइन, हामी बढी सिटमै लड्छौँ। बढी सिट भनेको कांग्रेसको दाबी कति? 100 कि अहिले म चाहिँ 80 कि 90 कि 85 कि 95 कि ठ्याक्कै भन्दिन। अहिले संख्या म तोक्न चाहन्न। हैन, संख्या तोक्नै पर्छ साहब। कांग्रेसको तपाई प्रवक्तावादीकै व्यक्ति हो, जनतालाई बताउनु। संख्या अहिले म सही कुरा बताइदिनु। संख्या अहिले म तोक्न चाहन्न, तर तपाईले भनेको भन्दा बढी नै संख्यामा नेपाली कांग्रेसले निर्वाचन लड्छ र हामी अन्य गठबन्धन दलका साथीहरूलाई विश्वासमा पनि राख्न चाहन्छौँ। आशंका नेपाली कांग्रेस अनुदार छ, त्यो पनि हामी मेसेज दिन चाहँदैनौँ। तर यथार्थ के हो, जसले गर्दाखेरि गठबन्धनकै पक्षमा निर्णय आओस् कि हाम्रो चाहिँ त्यो भागबन्डा अस्वाभाविक जस्तो देखियो भने हामीले खोजेको परिणाम नआउन सक्छ। त्यो कुरा हामी उहाँहरूले पनि बुझ्नु भएको छ, हामीले नि बुझेका छौँ र यथार्थको धरातलमा उभिएर हामी निष्कर्षमा पुग्छौँ। निष्कर्षमा तपाईहरु पुग्नुपर्छ। कहिलेसम्म पुग्नुहुन्छ? साउन महिनाभित्र? यही साउन महिनाभित्र नै हामी सिटको मार्फत भइसक्यो, टुङ्ग्याउने हाम्रो लक्ष्य हो। अनि चुनाव चिन्हमा तपाईहरु साझा चुनाव चिन्हमा जाने हो, पाँच दलीय गठबन्धन। मलाई बाहिर चर्चा सुरु भएको छ। अहिले त्यस्तो साझाको कुरो आएको छैन, तर बहस त सुरु भयो नि। तर अब त्यस्तो नहुन सक्छ। पहिलाको अलिक कम्प्लिकेटेड थियो हेर्नुहोस्, स्थानीय निर्वाचन, अब वडामा पनि 7-7वटा पद त्यो गर्नुपर्ने। अब अहिले अलिकति सरल छ, हरेक निर्वाचन क्षेत्रमा 3 सिट, केन्द्रमा 1 सिट, तल प्रदेशको 2 सिट, त्यसरी हुन्छ। अब हामीले यो गठबन्धन गर्दा तल र माथिको सन्तुलन पनि हामीले मिलाउनु पर्ने हुन्छ। अब त्यो चुनाव चिन्हको बारेमा पहिला हामीले यो चाहिँ टुङ्गो लगाउँ, त्यसपछि त्यस बारेमा नि कुरा चुनाव चिन्हको बारेमा तपाईहरु सहमतिका साथ जान सक्ने सम्भावना छ? सहमति त सहमतिकै साथमा जाने हो। चिन्हमा सबै पार्टी चुनाव लड्न तयार भइसके, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, चित्रबहादुर केसी, त्यसमा सहमति हुन सक्छ? अहिले त्यस्तो केही कुरा भएको छैन। सहमति भने त अलग अलग चुनाव चिन्ह लिएर गर्ने पनि सहमति भने साझा चुनाव चिन्ह लिएर जाँदाखेरि गठबन्धनलाई फाइदा हुन्छ नि त। अब सबैले फेरि आफ्नो दलको चुनाव चिन्हसँग आइडेन्टिफाई गर्न चाहन्छन्, त्यसमा त्यति सहज चाहिँ छैन। हेर्दै जाउँ न। तर सम्भावना छ। अब सम्भावना गठबन्धनका नेताहरू चुनाव लड्न सक्छन्। सम्भावना त जे पनि हुन सक्छ, तर त्यति सहिलो पनि छैन। अनि घोषणापत्र तपाईँहरूको साझा हुन्छ कि दलको भिन्दाभिन्दै हुन्छ? 5 दलको कुरा गर्दा जनताको बिचमा जाँदा अवश्य पनि हाम्रो आफ्नो दलको हामी के कुरालाई प्राथमिकतामा राख्छौँ, के हाम्रो एजेन्डा हो, हामीले हिजो के गरेका छौँ, त्यसको बेसमा उभिएर अब हामी के गर्न चाहन्छौँ। अब चाहिँ यो डेमोक्रेसी फर यो इकोनोमिक ग्रोथ, आर्थिक विकासको लागि यो डेमोक्रेसी हुनुपर्छ। यो डेमोक्रेसी, कानुनी शासन जुन हामीले स्थापित गरेका छौँ संविधान मार्फत, यो के को लागि? आम जनताको जीवनस्तर बढाउनको लागि, आर्थिक समृद्धि सुनिश्चित गर्नको लागि र एउटा चाहिँ दिगो आर्थिक आधार सहित
दीर्घकालीन लक्ष्यका साथ नेपाली जनताको जीवन स्तर उठाउन, युवा रोजगारी देशभित्रै सुनिश्चित गर्न र यो चाहिँ पर्यावरण मैत्री र समग्रमा हरेक वर्ग समूह क्षेत्रलाई समान अवसर, अझ पछाडि परेकोलाई अझ ज्यादा अवसर दिएर उनीहरूलाई अपलिफ्ट गर्ने जुन अहिले मूल हाम्रो लक्ष्य हो, त्यो लक्ष्य पूर्तितर्फ हामी उन्मुख हुनुपर्छ र यो कानुनी शासन, विधिको शासन, लोकतान्त्रिक मूल्य र मान्यताको जगमा यो कुरा सर्वाङ्गीण विकास नेपाली जनता र नेपालको त्यो सम्भव छ। तिनै कुरालाई हामीले चाहिँ महत्त्व दिएर आफ्नो दलको पनि घोषणापत्र अवश्य पनि हुन्छ। सँगसँगै साझा प्रतिबद्धता हामीले त्यसमा टेकेर 5 दलको साझा घोषणापत्र पनि आउँछ। साझा प्रतिबद्धता आउनुपर्छ, एउटा कमन मिनिमम प्रोग्राम। के मातदान गर्ने? त्यही त केको आधारमा साझा संकल्प छ चुनावमा जाने गठबन्धन बनाएर, अनि दलको भिन्दा भिन्दै घोषणापत्र जारी गर्दाखेरि तपाईलाई के मतदान गर्ने? हैन, पार्टीको घोषणापत्र त हाम्रो चाहिँ मूल लक्ष्य यो हो। किन चाहियो पार्टीको घोषणापत्र? यस्तो हुन्छ अहिले 5 पार्टी एक भएर चुनावमा जाँदैछ डाक्टर साहब। ठिक हो। त्यसमा मैले भने नि, पहिला त हरेक पार्टीले आफ्नो कुन ब्याकग्राउन्डबाट हामी कहाँ उभिएर आयो, कसरी यो ठाउँमा पुग्यौँ, अब हामी के गर्न चाहन्छौँ भन्ने त अवश्य पनि हुन्छ। तर चाहिँ अहिलेको जुन परिस्थिति छ, 40% समानुपातिक मत प्रतिशतको आधारमा संसद सदस्यहरूको निर्णय हुन्छ। त्यसले गर्दा एउटै दलले पूर्ण बहुमत ल्याउने परिस्थिति चाहिँ असम्भव नभए पनि गाह्रो छ। एउटै दलले बहुमत ल्याउन सक्दैन भने गाह्रो निष्कर्ष आयो। त्यसबाट कांग्रेसले पनि बहुमत ल्याउँदैन। गाह्रो छ। कांग्रेसले बहुमत ल्याउन गाह्रो भयो हाम्रो देशमा। हैन, हेर्नुस्, 3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टी। हेर्नुस्, यस्तो हो ऋषिजी, त्यस्तो पनि होइन। 3 पटक देशको बहुमतको सरकारको नेतृत्व गरेको, 15 सालमा 2 मतको सरकारको नेतृत्व गरेको कांग्रेसलाई आज बहुमत ल्याउन सकस भयो। यस्तो छ, तपाईले के कुरा बुझ्नु पर्यो भने पहिलाको निर्वाचन पद्धति 100मा 100% प्रत्यक्ष निर्वाचन प्रणाली थियो, जसले सबभन्दा बढी भोट ल्यायो। बहुमतै चाहिने स्थिति पनि थिएन। सबभन्दा जसले बढी भोट ल्यायो त्यसले जित्थ्यो। अहिले के गरिदियो भने अब त्यस्तो सिट चाहिँ 60% मात्रै भयो कि ऋषिजी, तपाईँलाई थाहा छँदैछ नि। 40% सिट चाहिँ हरेक पार्टीको भोट प्रतिशतको आधारमा, जस्तो 38% भोटले नै 15 सालमा हामीले 2/3 बहुमत ल्याएको थियो। अहिले पनि हाम्रो 36% भोट छ नि, 36% भोट। ठुलो पार्टी त एमाले पर्यो। जुन 74% अस्ति चाहिँ 74 मा हाम्रो 34% भोट ल्याउँदाखेरि पनि हामीले चाहिँ 23 सिट मात्रै जित्यो, किनकि अरू दलहरू मिल्दिए होइन। पहिला के थियो भने अलग अलग यो मिलेर लड्ने प्रचलन पनि थिएन, समानुपातिक निर्वाचन प्रणाली पनि थिएन। तपाईहरुले सुरु गर्नुभयो। अहिले के छ, चुनाव लड्ने त स्थानीय तहमा 2074 सालमा अब माओवादी केन्द्र कांग्रेस मिलेका कारणले अरू दल मिलेपछि यस्तो भयो। कुरो के भयो भने खास गरेर माओवादी केन्द्र एक्लै नलड्ने, त्यसबाट घाटा हुन्छ भन्ने निष्कर्षमा उहाँहरू हुनुहुन्छ। त्यसकारण उहाँहरू कुनै दलसँग उहाँ चाहिँ गठबन्धन गरेर चाहिँ चुनाव केन्द्र कारणले गर्दा तपाईहरु गठबन्धन गर्नै पर्ने अवस्था पुग्नु भयो। प्रचण्ड दबाब है तपाईहरु माथि। होइन, उहाँको दबाबको कारण होइन कि होइन, हामी सबै स्वतन्त्र छन् नि, एक्लै लड्न त सबै स्वतन्त्र छन्। तर मैले समझदारी नगरे अरू कोही चाहिँ समझदारी गर्न तयार भएर बस्यो होइन। हिजो पनि त नेपाली कांग्रेससँग समझदारी हुन कठिन देखेपछि प्रचण्डजीले चाहिँ एमालेसँग समझदारी गर्नुभयो होइन। यद्यपि त्यो परिणाम सुखद रहेन, त्यो गठबन्धन सुखद रहेन। नेपाली कांग्रेस जस्तो उदार पार्टी त पाउँदैन। त्यसमाथि शेरबहादुर जस्तो सबैलाई उदारताका साथ गर्दाखेरि माओवादी केन्द्रलाई सन्तुष्ट पार्नुहुन्छ यसपटक। अब त्यहाँ झन्नै 2/3 हुँदा चाहिँ ओलीजीले सन्तुष्ट पार्न सक्नु भएन होइन, त्यत्रो बहुमत हुँदा। अब कांग्रेसको अहिले त थोरै सिट छ, 60-61 सिट छ, तैपनि हामीले सबैलाई चाहिँ त्यो त नेपाली कांग्रेसको एउटा त उदार प्रवृत्ति छ। त्यहाँ माथि शेरबहादुरजीको यसरी अरूलाई मिलाएर लाने र सबैलाई विश्वासमा लिएर जाने जुन छ, त्यो कारणले यो गठबन्धन अहिलेसम्म यो चाहिँ टिकेर सफलतापूर्वक अगाडि बढेको छ। र भोलिको दिनमा पनि यो गठबन्धन
सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्छ। होइन डाक्टर साहब, अब नेपाली काङ्ग्रेसको नेतृत्वमा फेरि पनि सरकार बन्छ होइन निर्वाचनपछि, तपाईँले भन्नु बन्छ। तर प्रचण्डको भनाइ के छ भने, माधव नेपालको भनाइ मैले एकदम सम्प्रेषण गरिरहेको छु समाचारहरू होइन, तपाईँहरूलाई छ नि 2074 सालमा जसरी कम्युनिस्टहरू मिल्दाखेरि घाटा भएको थियो, तपाईँहरूले 23 सिटमा मात्रै प्रत्यक्षमा जित्नु भएको थियो। कङ्ग्रेसले अहिले मापदण्ड बनाउँदाखेरि पहिला तपाईँलाई 23 सिटमा दिने रे टिकट उम्मेदवारी, अनि त्यसपछि एमाले जितेको ठाउँमा चाहिँ बराबरीमा लिने रे, त्यसमा चाहिँ तपाईँको विमति छैन है? अहिले कुनै फर्मुलामा होइन, पहिला जसले जहाँ जितेको छ त्यहाँ टिकट दिने, माओवादी केन्द्र जितेको ठाउँ तपाईँले दिनुपर्ने, अहिले खुला पाउने। सुन के छ भने 74 माधवमा नेपालका मान्छेहरू छन् प्रत्यक्षमा जित्ने 12-13 जना, उनीहरूलाई दिने, उपेन्द्र यादवले जितेको ठाउँ उपेन्द्र यादवलाई दिने, चित्रबहादुर केसीलाई दिने, अनि मात्र बाँड्ने क्या। 74 सालमा जसरी मतदानको चाहिँ प्रवृत्ति थियो त्यही प्रवृत्ति अहिले चाहिँ के छ भने 79 सालमा रहन्छ भने छैन। यही स्थानीय स्थानीय निर्वाचनको परिणाम लेटेस्ट अहिले चाहिँ जनमतको भावना के छ त्यसलाई पनि हेर्नु पर्यो। अब हामीले यो स्थानीय निर्वाचनमा कतिपय धेरै ठाउँमा त पुरै खुला प्रतिस्पर्धा पनि गरेका छौँ धेरै ठाउँमा। त्यसो हुनाले यो समग्रमा कुनै एउटा बिन्दुलाई एउटा चाहिँ परिणामलाई मात्रै एउटा कालखण्डलाई मात्रै टेकेर हुँदैन। यसमा खुला दिलले परिणाम गठबन्धनको पक्षमा के गर्दा हुन्छ, तर परिणाम एउटा त्यही त एउटा परिणाम खोजिरहेछ, उल्टो परिणाम नआओस्। जस्तो स्थानीय तहमै कतिपय ठाउँमा अब यो भोट ट्रान्सफर नभएको अवस्था छ, त्यसबाट पनि हामीले पाठ सिक्नु पर्यो। त्यसकारण स्वाभाविक आम मतदातालाई स्वाभाविक लाग्नु पर्यो, ठिक छ। त्यसकारण हामी कम्फर्टेबल छौँ भन्ने फिलिङ। सबभन्दा ठुलो त को मतदाता हो, जनता जनार्दन हो। जनताको भावनालाई हामीले उच्च सम्मान हुने गरेर यो टिकटको बाँडफाँड गठबन्धनको बाँडफाँड हामीले चाहिँ टिकटको बाँडफाँड गर्नुपर्छ। डाक्टर साहब, अब भावी प्रधानमन्त्री को काङ्ग्रेसमा एउटा बहस जारी छ, आलो पालोमा जाने, पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री बन्ने, त्यसपछि डाक्टर आरजु देवाला प्रधानमन्त्री बनाउने भनेर तपाईँले भनिरहनु भएको छ, त्यो कति सम्भव छ? कसले भन्यो त्यो तपाईँले कसले बहस गर्यो मलाई थाहा छैन, तपाईँबाट पहिलो पटक सुन्दैछु म। यत्रो समाचार बनिरहेछ, नयाँ दिल्लीमा प्रचण्ड र आरजु देवा एकै ठाउँमा बसेर सहमति गर्नुभयो। पार्टीको भारतीय जनता पार्टीको विदेश विभागको प्रमुख पनि नेपाली काङ्ग्रेसको नेतृत्व शेरबाजीले गर्नुहुन्छ। उहाँले यो सफलताका साथ यो गठबन्धनलाई अगाडि बढाउनु भएको छ र भोलि पनि मलाई लाग्छ उहाँले नै यसलाई सफलताका साथ यो गठबन्धनको सरकार चाहिँ अगाडि बढाउनुहुन्छ। त्यसकारण कुनै नेपाली काङ्ग्रेसमा अर्को खाले चाहिँ बहस छैन। शेरबहादुरको विकल्प काङ्ग्रेसमा छैन। होइन विकल्प प्रधानमन्त्रीको कुरा गरेको मैले निर्वाचनपछि। अहिले सुन्नुहोस् न, मैले अब कोही पनि विकल्पै हुन सक्दैनन्, त्यहाँ चलाउन सक्ने प्रधानमन्त्री चलाउन सक्ने मान्छे कोही छैन भनेर कहाँ भनेको छु र मैले? भनेको छैन मैले। अहिले मैले सुन के भनिरहेको छु भने प्रशस्त प्रधानमन्त्रीको पदको लागि सक्षम नेताहरू चाहिँ पार्टीमा हुनुहुन्छ, तर अब अहिले चाहिँ विकल्पको कुरा यहाँ भएको पनि छैन। त्यो बहस पनि तपाईँले भने जस्तो पार्टीमा भएको पनि छैन। प्रधानमन्त्रीको दाबी गर्नुस् अब किन हुन्न नसक्ने? शेरबहादुर देवाललाई फेरि प्रधानमन्त्री बनाउनु पर्ने कारण के छ? मैले त्यो भनिरहेको छु। मैले ऋषिजी मैले के भनिरहेको छु भने हामी सबै योग्य छौँ। म पनि योग्य छु, सब योग्य छन् होइन, धेरै साथीहरू योग्य हुनुहुन्छ, तर अहिले चाहिँ वैकल्पिक नेतृत्वको बहस पार्टीमा छैन, भएको छैन भनेको मात्रै। भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सार्नुपर्छ भनेर बहस किन सुरु भयो त काङ्ग्रेस पार्टीमा? गगन थापाले भन्नुभयो मसँग म भावी प्रधानमन्त्रीको उम्मेदवार हो भनेर। अब हेर्नुहोस्, घोषणा गर्न त जसलाई पनि घोषणा गर्ने, हामी त एउटा चाहिँ के छ भने पार्टीमा एउटा नर्म्स भ्यालुज अनुशासन मैले न घोषणा गर्दैमा नहुने, न कसैले घोषणा गर्ने बित्तिकै हुन्छ। घोषणा गरेर त हुँदैन नि, त्यहाँ पार्टीको समग्र पार्टी पङ्क्तिले विश्वास गर्नु पर्यो।
त्यसपछि नै भइन्छ। त्यसकारण घोषणा गर्दैमा हुने भए त मैले पनि घोषणा गरिहाल्थेँ, अरू कसैले पनि घोषणा गर्थे। त्यसकारण घोषणा गर्नु ठुलो कुरो होइन। मूल कुरो तपाईले फलानु व्यक्ति प्रधानमन्त्री बन्नुहुन्छ, मूल कुरो प्रधानमन्त्री उम्मेदवार भनेर जान सक्ने अवस्था छ कि छैन कांग्रेसमा आजको दिनमा? मूल कुरो अहिले हामी पार्टीलाई बलियो गर्नु, यो व्यक्ति बलियो हुने कुरो चाहिँ ठुलो कुरो होइन। कांग्रेसमा त व्यक्ति बलियो हुनुपर्छ डाक्टर साहब। पार्टी लाग्नु भएको छ, कांग्रेस बलियो कोही पनि लागेको छ। पार्टी बलियो भयो भने अनि हामी सबै त्यो पार्टीभित्र रहेका हामी जो कोही पनि छौँ हामी बलियो हुने हो। पार्टी कमजोर गरेर आफू केन्द्रित कुरा गरेर चाहिँ कहीँ पनि हामी पुग्दैन। त्यसकारण अहिले हामीले यो प्रधानमन्त्रीको बहस गर्ने बेला अहिले छैन। केपी शर्मालाई अगाडि सारे एमाले कहाँले कसलाई सार्ने? जनता जान्न चाहन्छ। केपी शर्माजीलाई उहाँले चाहिँ सार्नु होला, उहाँहरूको चाहिँ त्यो बाध्यता थियो होला। केपीजीकै वरिपरि त्यही केपीजी भनिरहँदाखेरि त्यहाँ पार्टी चाहिँ 2-3 टुक्रा भयो नि, होइन? त्यसकारण चाहिँ केपीजी जो भनिरहनु भएको छ उहाँहरू मात्रै रहेर चाहिँ अहिले चाहिँ एमाले चाहिँ खडा छ। त्यहाँ चाहिँ प्रचण्डजी बाहिरिनु भयो, माधवजी बाहिरिनु भयो। त्यो अवस्थामा हो, त्यो हुनाले उहाँ केपीजी भनिरहनु भएको होला। हामीले यसमा अहिले चाहिँ बहसमा प्रवेश गर्नु पनि छैन। स्वाभाविक रूपमा चाहिँ नेतृत्व भोलि चाहिँ हामीले पार्टीले जितेपछि आइहाल्छ। भावी प्रधानमन्त्री फलानु हो भनेर किन नजाने? मूल कुरो पार्टी ठुलो हो के, हामी पार्टी सिस्टममा छौँ। अहिले यो राम्रो छ, सबल छ, सक्षम छ भने अहिले यो चाहिँ के छ भने युवा पुस्तालाई अगाडि सार्नुपर्छ भन्ने व्यक्तिको बीचमा निर्वाचन भइरहेको छैन। यो पार्टी सिस्टम हो। पार्टीले निर्वाचन जित्छ, जतिसुकै जसले व्यक्ति पनि चाहिन्छ साहब। व्यक्ति त छन् नि त, हामी एकदम फलानु व्यक्तिमा प्रधानमन्त्री हुँदैछ भनेर आशा विश्वास गरेर व्यक्तिको कुनै कमी पार्टीमा व्यक्तिको कुनै कमी छैन। अहिले यस विषयमा प्रधानमन्त्रीको विषयमा अहिले बहस गर्नुपर्ने आवश्यकता छैन। पहिला पार्टीलाई जिताउँ न, पार्टीलाई जिताउँ, गठबन्धन सफल बनाऊ, पार्टीले धेरै ठुलो सङ्ख्यामा हामी जितौँ। त्यसपछि संसदमा हाम्रो जुन चाहिँ संसदीय दल हुन्छ त्यसले निर्वाचित गरिहाल्छ नि, पार्टी नेतृत्व निर्वाचित गर्छ। पार्टीलाई मतदान गर्ने हो, जनताले पार्टीलाई पार्टीको कार्यक्रम नीतिका आधारमा मतदान गर्छ। होइन 56 सालमा गिरिजा प्रसाद कोइरालाले कृष्ण प्रसाद भट्टराईलाई अगाडि सारे होइन प्रधानमन्त्रीको रूपमा? होइन, अनि कांग्रेस सार्न सक्दैन अहिले? आवश्यकता अनुसार सारिन्छ भने त्यो योग्य मान्छे छैन कांग्रेस। अहिले मैले भने शेरबहादुरले नेतृत्व गरिरहनु भएको छ र उहाँले नै नेतृत्व गर्ने मैले देखिरहेको छु। त्यसो अर्को व्यक्ति आउँदैन अहिले कांग्रेसमा, सम्भावना छैन तपाईको भनाइ अनुसार? अहिले चाहिँ यही नै मैले सिनियर नेतृत्वले निरन्तरता पाउँछ। आरजु देउवालाई प्रधानमन्त्री बनाउन सक्ने सम्भावना कति छ शेरबहादुर देउवाले? यो बहसमै नभएको विषय तपाईँले ल्याइरहनु भएको छ। बहसमा विषय त आइसक्यो, यो बहसमा छैन यी कुराहरू। अहिले चाहिँ हाम्रो पार्टी सभापतिकै नेतृत्वमा अहिले हामी गठबन्धन सरकार छ र उहाँले यसलाई सफलतापूर्वक यो 1 वर्षभित्र कति काम भए। कोभिडको कत्रो महामारी थियो, अरू अनेकौँ विकृतिहरू देशमा थिए। स्थानीय निर्वाचन फेरि सफलताका साथ सबै दलहरूलाई विश्वासमा लिएर सम्पन्न भयो। यो अहिले चाहिँ फेरि चाहिँ राष्ट्रिय निर्वाचन बिना विवाद सबैले स्वागत गरिरहेछन्। कत्रो विवादास्पद स्थिति रह्यो हिजो ओलीजीको पालना। अब फेरि हामी त्यस्तै खाले प्रवृत्ति दोहोऱ्याउन चाहन्छौँ। देश र जनताको लागि केही भएको छैन, जनता ठुलो समस्या छन्, महँगीको मारमा छन्, भ्रष्टाचार भइरहेछ, ठुल्ठुलो काण्ड भइरहेछ। अवश्य पनि सर्वबडामा रमाइरहनु भएको छ, केही सर्वबडा गरेका छैन। मूल कुरा के हो भने जनताप्रति हामी केन्द्रित हुनुपर्छ। जनता नै ठुलो हो, तर जनतालाई कहाँले केही गर्नै सक्दैन। जनताका समस्याप्रति हामी अत्यन्त संवेदनशील हुनुपर्छ र सरकार हुने कोसिस गरिराखेको छ। म भन्दिनँ कि सरकारले सारा राम्रो गरेको छु, सुन राम्रै राम्रो गरेको छु भने मैले चाहिँ दाबी गर्दिनँ। यो गठबन्धन सरकार छ, सबै दललाई मिलाउनु पर्छ। कतिपय अवस्थामा यो दलले यो नगर्दै हुन्थ्यो भन्ने हुन्छ, तैपनि त्यहाँ राख्नुपर्ने बाध्यताहरू हुन्छ। त्यसले गर्दा लिमिटेसन छ, यो सरकारको लिमिटेसन छ। एकल सरकार चलाएको जस्तो स्थिति छैन, समस्या छ। हामीले चाहे जस्तो सबै हामीले जे गर्न खोजेका छौँ त्यो अनुसार हुन सकेका छैन। तर जुन गठबन्धन सरकारको
लिमिटेसन छ त्यो भित्र रहेर चाहिँ राम्रो गर्ने कोसिस शेरबहादुरजीको नेतृत्वमा भइराखेको छ र यो छोटो समयमा धेरै कुराहरू भएको छन्। यद्यपि नेपाली जनताको जुन आकांक्षा छ, आशा छ, विश्वास छ कि यो समृद्ध नेपाल बनोस्, कोही युवाहरू चाहिँ विदेशमा जानु नपरोस् रोजगारीको लागि, यही रोजगारीका अवसरहरू चाहिँ सृजना हुन्, नेपाल विकासको रफ्तार नेपालमा अगाडि बढोस्, एउटा रफ्तार पक्रोस् र यही समृद्धि देशभित्र सिर्जना होस्। अब त्यो बाटोमा हामी जानुपर्छ। विकास त तपाईँको नारा मात्र हो, जनताले धेरै समस्या भइरहेका छन् डाक्टर साहब, त्यसबारे फेरि पनि कुरा गरौँला। समस्या त अमेरिका युरोपमा त असन्तुष्टि छ, त्यहाँ त समस्या छ भनेर बस गरिराखेको। नेपाल सुन न, नेपाल त धेरै मैले माने त नेपाल धेरै बङ्गलादेशमा विकास भइरहेछ, नेपाल धेरै पछाडि परेको छ। यसलाई अगाडि बढाउनु छ कि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर शासन व्यवस्था अगाडि बढाउने प्रवृत्ति दलहरू र दलहरूको नेतृत्वमा विकास हुनुपर्छ। अलि आत्मकेन्द्रित प्रवृत्तिहरू छन्, व्यक्तिवादी प्रवृत्तिहरू चाहिँ छन्, कुरा धेरै ठुलो गर्ने काम नगर्ने प्रवृत्तिहरू चाहिँ छन्। अब कुरा कम काम ज्यादा गर्ने संस्कार हामीले बसाउनुपर्छ। जुन असन्तुष्टि छ आम जनताको, सुशासन होस्, विकास होस्, पार्टीहरू सम्पूर्ण रूपमा जनताप्रति केन्द्रित हुन्, समर्पित हुन् भन्ने जुन आशा छ त्यो आशालाई हामी तुषारपात हुन दिनुहुन्न र धेरै सुधार आवश्यकता छ। दलहरूमा दलको नेतृत्वमा सुधार आवश्यकता छ, नेपाली कांग्रेस पनि छ। डाक्टर साहब, अब जनताले चुनावमा तपाईलाई मतदान गरिरहँदाखेरि उम्मेदवारले छ नि करोडौं रुपैयाँ खर्च गर्दैछन्, पैसा कहाँबाट ल्याउनु? यो चुनौतीपूर्ण छ एकदम। ऋषिजी तपाईले ठिक भन्नुभयो। यति महँगो निर्वाचन प्रणाली हाम्रो देशमा किन भइरहेछ? अब हामीले एउटा अभियान चलाउनै पर्छ कि दीर्घकालीन सोच राखेर मतदाताहरूले पनि मतदान गर्ने वातावरण सिर्जना गर्ने। तत्काल तपाईले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण होइन। 5 वर्षसम्म, 10 वर्ष, 15 वर्ष तपाईले के गर्नुहुन्छ त्यो कुराको आधारमा हामी मतदान गर्छौँ। तात्कालिक लाभका आधारमा, तात्कालिक सानातिना फाइदाको आधारमा हामी निर्वाचनमा मतदान गर्दैनौँ, त्यसबाट प्रभावित हुँदैनौँ। तपाईहरु खर्च नगर्नुस्, एकदम मेरो आग्रह छ। एकदम टिकट दिनुभन्दा पहिला पैसा नमाग्नुस् उम्मेदवारसँग। त्यो त हामी कहिले माग्दैनौँ हैन। डाक्टर साहब, कांग्रेस पार्टी भित्र त दोस्रो पैसा छ, त्यसले उम्मेदवारी दिन्छ। पैसाको चलखेल हुन्छ टिकट वितरण। विकृतिहरू सुन, विकृतिहरू हरेक दलमा छ। यो विकृतिको खिलाफमा हामी उभिनुपर्छ। नेतृत्वले एउटा उच्च नैतिकता, राम्रा मान्छे टिकट दिनुस्, के चुनाव जित्नेलाई दिनुस्, पैसा लिएर टिकट नदिनुस्। मेरो आग्रह छ। उद्योगपति व्यापारीहरुलाई 100% तपाईले भने उम्मेदवारी दिँदै हुनुहुन्छ। जुन विकृतिहरू चाहिँ ठाउँ ठाउँमा देखियो स्थानीय निर्वाचनमा, त्यो विकृतिको खिलाफमा हामी उभिनुपर्छ। त्यस्तो प्रवृत्तिलाई चाहिँ जिरो टलरेन्स गर्नुपर्छ, पुरै निरुत्साहित गर्नुपर्छ र पार्टीभित्रका सुन्नुहोस् योग्य, क्षमतावान, इमानदार व्यक्तिहरूलाई हामी चाहिँ टिकट दिनुपर्छ। यङहरूलाई पनि ल्याउनुपर्छ। अलिकति उमेर ज्यादा भएका पनि जो सक्षम छन्, योगदान गरेका छन्, काम गरिराखेका छन्, टिकट त्यो त अब निर्वाचनमा जाने भनेकै निर्वाचन जित्नको लागि। त्यसकारण निर्वाचन जित्ने त लक्ष्य पार्टीको भागवण्डाको टिकट नदिनुस्, मेरो आग्रह छ। कांग्रेसमा भागवण्डा हुँदैछ यसपटक, भागवण्डा हुँदैछ। शेखर कोइराला समूहले भनिसक्यो 40% चाहिन्छ, होइन भागवण्डा हुँदैन। खडा गर्ने ऋषिजी, भागवण्डा हुँदैन। जुनसुकै गुट उपगुट जोसँग जोडिया जो साथी भए पनि हामीले त्यसका आधारमा कोसँग जोडिएको आधारमा चाहिँ टिकट दिने होइन कि त्यो व्यक्ति लोकप्रिय छ कि छैन, त्यो व्यक्तिले डेलिभरी गर्न सक्छ कि सक्दैन, त्यो व्यक्तिको पार्टी र जनताको बीचमा योगदान छ कि छैन, त्यसको आधारमा हामीले टिकटको टुङ्गो लगाउनुपर्छ। त्यसमा तपाईले टिकट दिँदाखेरि सुन्नुहोस् है, राम्रा मान्छेलाई दिनुहोस् है, मेरो आग्रह छ डाक्टर साहब। एकदम त्यसमा तपाईँ पैसा लिएर टिकट निर्धक्क हुनुहोस्।
यो केन्द्रीय तहमा आर्थिक लाभको लागि टिकट नदिनुस् है। केन्द्रीय तहमा यो पुरै जिरो। यसपटकको मेरो अभियान हो भ्रष्टाचारलाई टिकट नदिनुस्। एकदम आर्थिक चलखेल गर्ने सम्पूर्ण टिकट रूपमा नदिनुस्। निषेध पैसा लिएर गर्नुपर्छ। टिकट वितरण नगर्नु। एकदम सुन्नुहोस् न, यो पुरै निषेध गर्नुपर्छ। स्थानीय तहमा ठाउँ-ठाउँमा विकृतिहरू चाहिँ करोडौं रुपैयाँ खर्च गरेर टिकट लिनको लागि जित्नको लागि सबै ठाउँमा म भन्दिनँ, कहीँ अपवाद पार्टीका नेताहरूले पैसा खाछन्। सुन्नुहोस् दर्शक अब त्यसैले म तपाईलाई तथ्याङ्क दिन्छु। ठिक न, त्यस्तो तथ्याङ्क छ भने अवश्य पनि दिनु होला। विकृतिहरू चाहिँ ठाउँ-ठाउँमा देखिया छन्, त्यो विकृति चाहिँ हामी दोहोऱ्याउनु दिँदैनौँ। त्यसमा जहाँ जाँदै अब नेपालका नेताहरूको चीन भ्रमणको ताती लागेको छ। प्रचण्ड जाँदै हुन्छ, नारायण खड्का जाँदै हुन्छ, किन भन्नुहोस् त तपाईँहरू चुनावको मुखमा चीनतिर ढल्किनु भने कारण के हो? हामी कतैतर्फ पनि ढल्किया छैनौँ, हामी नेपालतर्फ मात्रै ढल्किया छौँ। हामी नेपालवादी हौँ। नेपालको हित, नेपालको विकास, नेपालको समृद्धि, नेपालको राष्ट्रिय हित, नेपालको स्वार्थ, नेपालको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्छौँ। हामी मित्रवत भ्रमण चीनमा पनि गर्छौँ, चिनिया नेतृत्व पनि आउँछ। भारतमा हामी जान्छौँ, भारतीय नेतृत्व पनि आउँछ। अमेरिका जान्छौँ, अमेरिकाको नेतृत्व पनि आउँछ। जापान, युरोप, अरू देशका पनि आउँछन्। हामीले सबैसँग समान मापदण्डको आधारमा हामी सम्बन्ध विकसित नो समान मापदण्डको आधारमा नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हामीले तर्कसङ्गत कुरा गर्ने हो, आधारसहित प्रस्तुत हुने हो र हाम्रो आवश्यकता र स्वार्थलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। परराष्ट्र नीतिको सबभन्दा ठुलो आधार भनेकै आफ्नो देशको स्वार्थलाई परिपूर्ण गर्नु। हरेक देशले त्यही गर्छ के, त्यसकारण हामीले त्यसमा चुक्नु हुँदैन। हाम्रो चाहिँ नेतृत्वमा कमी कमजोरी छ। यथेष्ट होमवर्क नगर्ने र समकक्षीहरूसँग स्पष्ट ढङ्गबाट आफ्ना चाहिँ कुराहरू चाहिँ नराख्ने, बेला बखत त्यस्तो हुँदाखेरि चाहिँ समस्याहरू चाहिँ आएका छन्। यहाँ जनतालाई सुनाउने गरेर ठुल्ठुलो कुरा गर्ने, सम्बन्धित ठाउँमा नबोल्ने, त्यो प्रवृत्ति खराब प्रवृत्ति हो। हामीले तर्कसङ्गत कुरा गर्ने हो, नचाहिने कुरा गर्ने होइन। आधारसहित प्रस्तुत हुने हो। अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त मलाई, मिति तय भएको होइन? भ्रमण त अब अमेरिका पनि जानुहुन्छ नि, युएन एड्रेस गर्नु पनि जानुहुन्छ। त्यस बेला चाहिँ अमेरिकी नेतृत्वसँग पनि अवश्य पनि भेट हुन्छ भन्ने मलाई लागेको छ। त्यसमा ठ्याक्कै यो अन्तिम प्रश्न मलाई धेरैले भनेको छन् डाक्टर साहब, बालुवाटारले यसपटक टिकट वितरण गर्दाखेरि जोसँग पैसा छ 1 करोड 2 करोड रुपियाँ दिएर मात्रै टिकट दिने भनेर रणनीति बनाएको, मापदण्ड बनाएको हो। यस्तो चाहिँ झुटो कुरो, वास्तविकता के हो जनता जान्न चाहन्छ। एकदमै यो झुटो कुरो, यस्तो झुटो हैन, बाहिर समाचार आइरहेछ। हैन, यस्तो कुरा हुँदै नभएको कुरा, कपोल कल्पित कुरा हामी गर्दै नगरौँ। यो टिकट दिने कुरा पार्टीका इमानदार, क्षमता भएका लोकप्रिय साथीहरूलाई हामीले टिकट दिनुपर्छ। नेतृत्व पङ्क्तिले चाहिँ बृहत्तर छलफल गरेर निर्णय गर्नुपर्छ। पैसा नहुने पनि टिकट पाउँछन् कांग्रेसमा? यो त कुरै नगर्नुहोस्, यो चाहिँ पैसाको कुरा, पैसा हाबी हुने कुरा। जोसँग पैसा छ कांग्रेस त्यसैले टिकट पाएको उदाहरण धेरै छ। कुनै पनि हालतमा स्वीकार्य हुँदैन, स्वीकार हुँदैन, स्वीकार गरिँदैन। र जो लोकप्रिय छ, सक्षम छ, सबै पृष्ठभूमिका साथीहरू जो आवश्यक छ, निर्वाचन जित्नको लागि पनि आवश्यक छ, संसदमा पनि आवश्यक छ, देश हाँक्न पनि आवश्यक छ, त्यस्ता साथीहरूलाई टिकट दिनुपर्छ। थ्याङ्क यू सो मच डाक्टर साहब, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी, लगनखेल, ललितपुर, 25 years of excellence.